नमस्कार यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ ब्रुनाई राजतन्त्रात्मक व्यवस्था भएको एक सानो राष्ट्र हो विश्वको नै एक धनी राष्ट्रको रूपमा परिचित रहेको यो देशले इतिहासमा ठुलै उत्तर चढाव बेहोर्नु पर्यो आजभन्दा सन्ताउन्न वर्ष अघि ब्रुनाइमा भएको एक विशाल आन्दोलनले देशलाई उथुल पुथुल बनाएको थियो अशान्ति र हिंसात्मक रूप लिएको सो विद्रोहले ब्रुनाईको राजतन्त्र धरापमा परेको थियो तर समयमा नै ब्रिटिस गोर्खाली सैनिकको विशेष पहलमा सो आन्दोलनलाई कुशलतापूर्वक पूर्ण रूपमा दबाइयो यदि गोर्खाली सैनिकहरू नभइदिएको भए आज ब्रुनाईको अस्तित्व नै रहने थिएन गोर्खाली सेनाको कारणले नै ब्रुनाई र ब्रुनाई सुल्तानको स्थान सुरक्षित हुन सकेको हो त्यसैले पनि बहादुर र अनुशासित गोर्खालीहरूले ब्रुनाई सुल्तानको विश्वास जित्न सफल भएको छ यही घटनापछि ब्रुनाईको सुल्तान तथा सुल्तानको परिवारको सुरक्षाको लागि गोर्खालीहरूलाई मात्रै नियुक्ति गरिन थाल्यो त्यसो भए सो घटना के थियो त कसरी सो घटनाले जन्म लियो गोर्खाली फौजले कसरी सो आन्दोलनलाई दबाउन सफल भए सो सम्बन्धी विस्तृत तथा तथ्य कार्यक्रम लिएर आएको छु आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक सेयर र सब्सक्राइब गरिदिनु न अनुरोध गर्दै म कार्यक्रम प्रस्तुत सार्थक नेपाल यहाँलाई हाम्रो देश नेपालदेखि चार हजार एक सय सतहत्तर किलोमिटर टाढा दक्षिण पूर्वमा रहेको सानो राष्ट्र नै ब्रुनाई हो पाँच हजार सात सय पैँसठी वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस राष्ट्रको जनसङ्ख्या सन् दुई हजार जनगणना अनुसार चार लाख अठ्ठाइस हजार नौ सय बैसठी रहेको छ यहाँको बहुसङ्ख्यक मानिसहरू भने मले जातिका हुन् बोर्नियो नामक टापुको उत्तरी क्षेत्रमा अवस्थित यो राज्यको उत्तरमा दक्षिणी सागर र अन्य तिनतर्फ भने मलेसियाको सारावक प्रदेशले घेरिएको छ ब्रुनाईको आधिकारिक नाम भने नेगारा ब्रुनाई दारसलाम हो यो राष्ट्रको राजधानी बन्दरसेरी बेगावन हो सुल्तानको प्रत्यक्ष शासन रहेको यो मुलुकले इतिहासको कालखण्डमा एक नसोचिएको घटना बेहोर्नु परेको थियो सोह्रौँ शताब्दीतिर ब्रुनाईका शासक सुल्तान हसनको समयमा पुरै बोर्नियो टापु लगायत फिलिपिन्सका केही टापुहरू ब्रुनाईको क्षेत्रभित्र पर्दथ्यो यसरी शक्तिशाली राष्ट्रको रूपमा रहेको यो भूमिले सोह्रौँ शताब्दीपछि भने आफ्ना विभिन्न क्षेत्रहरूमा नियन्त्रण गुमाउँदै गयो अन्तत ब्रिटिस सरकारको साम्राज्य नीति र शक्तिको कारण सन् अठार सौ अठासीमा ब्रिटिस संरक्षित राष्ट्रको रूपमा परिणत भयो यसपछि भने यो राष्ट्र खुम्चँदै सन् उन्नाइस सौ चौरासी जनवरी एकमा ब्रिटेनबाट ब्रुनाई एक स्वतन्त्र राष्ट्रको रूपमा रहन सफल भयो ब्रुनाईमा भएको विकासको कुरा गर्दा सन् उन्नाइस सौ पैँतालिसमा सुरु भएको दोस्रो विश्वयुद्ध पश्चात यो राष्ट्रले आफ्नो विकासमा गति लियो सुल्तान सर मुदा ओमरको शासनकालमा ब्रुनाईमा भएको तेलको व्यापारबाट भएको राजस्वबाट पञ्चवर्षीय आयोजनाहरूको बीजारोपण गरियो जसले ब्रुनाईमा आधुनिकताको आधारशिला तयार गरिदियो यसपछि सन् उन्नाइस सौ उनासाठीको सेप्टेम्बरमा भएको वृहत तथा नयाँ संविधानको घोषणाले भने ब्रुनालाई एक स्वतन्त्र अस्तित्व भएको राष्ट्रको रूपमा खडा गरिदियो सो so, नयाँ संविधान संविधानअनुसार तेत्तिसजनाको संसदीय सदस्य रहने व्यवस्था गरियो जसमध्ये सोह्रजना सदस्यहरू जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने र बाँकी सत्रजनालाई राजाद्वारा मनोनित गरिने भयो यो नयाँ संविधानलाई ब्रिटिस सरकारले समर्थन गरे तापनि ब्रुनाइस्थित ब्रिटिस उच्च आयुक्त डिसी वाइट भने सशङ्कित रहेका थिए यही दौरानमा मलायसङ्घको सदस्यमा ब्रुनाई रहने वा नरहने विषयमा छलफल चलिरहेको थियो तत्कालीन मलायका प्रधानमन्त्री टुङ्कु अब्दुल रहमानले सन् उन्नाइस सौ साठीको जुन महिनामा भएको ब्रिटेन भ्रमण ताका पनि ब्रुनाई एक स्वतन्त्र राष्ट्रको रूपमा सानो रहेको र मलायसङ्घको सदस्य नै रहे, रहे ब्रुनाईलाई लाभ रहने विचार व्यक्त गरेका थिए यसै सिलसिलामा सन् उन्नाइस सालको जुलाई एक तारिकका दिन मलायका राजा याङ दिपुर्तवान याङ्गोङसँगै प्रधानमन्त्री टुङ्कु पनि ब्रुनाईको चार दिने भ्रमणमा आएका थिए यही दौरानमा प्रधानमन्त्री टुङ्कुको अभिवेकी कार्यले गर्दा ब्रुनाईसँगको सम्बन्धमा चिसो पस्यो ब्रुनाईको प्रमुख राजनैतिक पार्टी राकेट अफ ब्रुनाई अर्थात् पिआरबी र यस दलका नेता एएम अजहरी पनि मलायका प्रधानमन्त्रीसँग असन्तुष्ट रहे यसरी ब्रुनाईमा जनताहरूमा असन्तोष छाइरहेको अवस्थामा ब्रुनाईमा फेरि अर्को घटना घट्न गयो सन् उन्नाइस सौ उनासठीको नयाँ अनुसार संविधान बनेको दुई वर्षपछि अर्थात् सन् उन्नाइस सौ एकसठीमा निर्वाचन गरिनुपर्थ्यो तर विभिन्न कारण देखाई ब्रुनाइका सुल्तानद्वारा सो निर्वाचनलाई केही समयको लागि स्थगित गरिएको घोषणा गरे त्यसपछि विपक्षी पार्टी पिआरबीद्वारा जुन सत्र तारिकको दिनदेखि राजधानी लगायत विभिन्न स्थानहरूमा विरोध जुलुसहरू निकालियो यही विरोधको निरन्तरता स्वरूप अगस्त छ तारिकको दिन देशव्यापी विशाल प्रदर्शनको आयोजना गरियो निर्वाचनको विषयलाई लिएर विपक्षी पार्टीले ब्रिटिस सरकारको तर्फबाट ब्रुनाइएका हाई कमिसनर डेनिस वाइटलाई तोकिएको समयमा नै निर्वाचन गर्न सरकारलाई दबाब दिनको लागि ज्ञापन पत्र बुझाए सो अनुरोधलाई डेनिस वाइटले सहर्ष स्वीकार गर्दै लन्डनमा अवस्थित ब्रिटिस सरकारलाई सोबारे जानकारी दिए उनले सो पत्रमा यो विषयलाई ब्रुनाई मलायसङ्घको सदस्य हुने सन्दर्भसँग पनि जोड्न भ्याए यस प्रकार सुल्तान जनता तथा विपक्षी पार्टीबीच निकै रिक्तता सृजना भयो तर त्यो सुन्ने समयलाई चिर्दै सुल्तानद्वारा सन् उन्नाइस सय बैसठी अक्टोबरभन्दा अगावै चुनाव हुने घोषणा गर्न बाध्य भए यो विवाद पछि पनि ब्रुनाईको मलाई सङ्घमा रहने कि नरहने भन्ने विषय भने अन्यल नै रहिरह्यो सुरुवातका ब्रिटिस सरकारको पनि ब्रुनाईलाई सङ्घमा रहने विषयमा समर्थन गरे तापनि ब्रुनाई सरकार तथा सुल्तानले केही बुदाहरू प्रस्तुत गर्दै आफ्नो प्रस्ताव पेस गरेकाले यसको अन्तिम निर्णय भने हुन सकिरहेको थिएन अन्य राष्ट्रहरू जस्तै सिङ्गापुर सारावक तथा उत्तर बोर्निय जस्ता राष्ट्रहरूमा विभिन्न जाति भाषा धर्म तथा संस्कृति सम्बन्धी विशेष मुद्दाहरू रहेको तर ब्रुमा भने मलाई जाति नै बहुसङ्ख्यक रहेकोले पनि यो राष्ट्र चाँडै नै मलाई सङ्घमा रहन सक्छ भन्ने आङ्कलन गरिएको थियो तर सङ्घमा रहेपछि सुल्तानको सम्मानजनक स्थानको निर्कुल गर्न नसकेकोले सुल्तानले आलटालको नीति लिइरहेका थिए त्यस्तै सुल्तानसँग ब्रुनाईको ठुलो राजनैतिक दल पिआरबी तथा यस पार्टीका नेता एएम अझहरीसँग पनि उत्तिकै वैमनस्यता रहेको थियो तर कतिपय घटेका विभिन्न तत्कालीन घटनाहरूले भने सुल्तानको अजहरीसँग राम्रो सम्बन्ध भएको पाइएको शङ्का गरिन्थ्यो त्यसैले पनि मलायका प्रधानमन्त्री टुङ्गुको विवादास्पद बयानले पनि सुल्तान र अजहरीको सम्बन्धलाई रहस्यमय बनाएको थियो ब्रुनैमा भइरहेको आन्तरिक मामिलालाई पछाउँदै स्थगित भएको चुनाव सन् उन्नाइस सौ बैसठीको अगस्त महिनामा हुने घोषणा भएअनुसार सोही समयमा आम निर्वाचन भयो सो चुनावमा अजरीको नेतृत्व रहेको पिआरबीले भारी बहुमतको साथ विजय हासिल गर्न सफल भयो पिआरबीले मलाया सङ्घको विरोधमा चुनावमा आफ्नो प्रमुख नारा बनाएको थियो अब भने यस विषयमा कुनै पनि निर्णय लिनु परेमा सुल्तानले अझरीसँग विचार विमर्श गर्नुपर्ने बाध्यता जस्तो बन्न गयो तर पनि तत्कालीन स्थिति सोचे जस्तो अघि बढ्न भने सकेन यस प्रकार बहुमत प्राप्त राजनैतिक दल भए तापनि सुल्तानद्वारा सुनवाई नभएकोले सुल्तान र पार्टीबीच एक विरोधाभासको स्थिति सृजना भयो यही समय अर्थात् सन् उन्नाइस सय बैसठी डिसेम्बर एक तारिकको दिन क्वालालम्पुरमा रहेको ब्रिटिस उच्च आयुक्तद्वारा ब्रुनाइका सुल्तानलाई पिआरबीद्वारा सशस्त्र सङ्घर्ष हुने सङ्केत दिइएको थियो यसै सिलसिलामा ब्रुनाई र इन्डोनेसियाको सिमानामा विभिन्न हात हतियारहरूको सङ्कलन गरिरहेको जानकारी दियो साथै ब्रुनाईबाट दुई जना मानिसहरू विशेष तालिमको लागि इन्डोनेसियाको काली मन्थनमा गएको खबर पनि चर्चामा रहेको थियो यही क्रममा ब्रुनाईको सुल्तानलाई विभिन्न माध्यमबाट सुल्तान, सुल्तान स्वयंको हत्या वा अपहरण हुन सक्ने खबरहरू भने आइरहेका थिए सन् उन्नाइस बैसठी डिसेम्बर तिन तारिकका दिन उच्च आयुक्त डेनिस व्हाइटलाई उनकै सहकर्मीले पत्रद्वारा नर्थ क्यालिमन्टन नेसनल आर्मी अथवा टिएनकेयु नामक विद्रोही लडाकुहरूको गतिविधिबारे अवगत गराएका थिए त्यस्तै ब्रुनाईको दक्षिणी सिमानासँग जोडिएका विभिन्न क्षेत्रहरूमा टिएनकेयुको गतिविधिले तीव्र रूप लिइरहेको थियो ब्रुनाइ सरकारलाई प्राप्त जानकारी अनुसार सु सशस्त्र विद्रोही समूह टिएनकेयुको सम्बन्ध बुर्नाईको राजनैतिक पार्टी रैकत अफ ब्रुनाइ अर्थात् पिआरबी र इन्डोनेसियासँग पनि राम्रो रहेको जनाइएको थियो यसपछि सन् उन्नाइस सय बैसठी डिसेम्बर सात तारिकको दिन एक नसोचिएको घटना घट्न गयो विद्रोहीहरूले उत्तरी बुर्निएका तीन क्षेत्रहरू मिलाएर कालीमान्तन उत्तरालाई अलग राज्यको रूपमा स्थापना गर्ने र ब्रिटिसको प्रभुत्वलाई निमिट्यान्न पार्ने उद्देश्यले ब्रुनाईको बुकित सुमुर भन्ने स्थानमा केही पिआरबी पार्टीका नेताहरू र टिएनकेयुका विद्रोहीहरू मिलेर ब्रुनाई स्वतन्त्र भएको उद्घोष गरियो यसपछि डिसेम्बर सात तारिकको बिहानै एक बजेर पैँतालिस मिनट जाँदा राजधानी सहरभन्दा चार माइल परबाट दुईवटा लरीहरूमा विद्रोहीहरू सहर पसे प्रहरीद्वारा लगाइएका बारहरूलाई तोड्दै उनीहरू भित्रसम्म आइपुगे रातको दुई बजेतिर करिब दुई जना जति विद्रोहीहरूले सहरको बाटो कब्जा गर्दै सर्वप्रथम एउटा सशस्त्र विद्रोही टोली प्रहरीको मुख्यालय घेराउ गर्न अघि बढे भने अर्को टोली विद्युत गृह कब्जा गर्न विद्युत केन्द्रतिर गए विद्युत गृह कब्जा गर्ने बित्तिकै बिजुलीको प्रसारण लाइन नै काटिदिएपछि भने सहर पुरै अन्धकार भयो यसै बेला विद्रोहीको समूहले आकाशमा बल्ने भेरी लाइट फायर गर्दै अघि बढे यही समयमा प्रहरी मुख्यालयमा पनि आक्रमण भयो र थोरै सङ्ख्यामा रहे तापनि प्रहरीले प्रत्याक्रमण गरिरहे ब्रुनाईको सुरक्षा व्यवस्था ब्रिटिस सरकारको भएकोले सो समयमा ब्रुनाईको सेना थिएन भने प्रहरीको सङ्ख्या पनि करिब दुई मात्र रहेको थियो तर पनि प्रहरीहरूले आफ्नो मुख्यालय बचाउन भर मगदुर प्रयत्न गरिरहे प्रत्याक्रमणको क्रममा प्रहरीको गोलीबाट दुईजना विद्रोहीहरूको तत्काल मृत्यु पनि भयो यही उग्र विद्रोह र गोलीबारी गोलीबारीबीच पिआरबीका वरिष्ठ दुईजना नेताहरू सुल्तानको दरबारमा आइपुगे र सुल्तानलाई भेट्न अनुरोध गरे तर दरबारको सुरक्षा गार्डले उनीहरूलाई भित्र छिर्न दिएनन् त्यसपछि बाध्य भएर उनीहरू त्यहाँबाट फर्के एकछिनपछि दुईवटा गाडीमा सशस्त्र विद्रोही समेत सोही नेताहरू फेरि दरबार आइपुगे र गार्डहरूलाई गोली बर्साउँदै उनीहरू दरबारभित्र छिरे त्यसपछि सुल्तानको दरबारलाई कब्जा गरियो र सुल्तानलाई बन्दी बनाई विद्रोहीहरूले ब्रुनाईलाई नर्थ क्यालिमान्टन फेडरल स्टेटको रूपमा घोषणा गर्न दबाब दिए यही समयमा विद्रोहीका अर्को समूहले कामबङ रोड रोडस्थित प्रधानमन्त्री निवासलाई कब्जा गर्न अघि सरे र तुरुन्तै प्रधानमन्त्री दातो सेतिया अवाङले सहयोगको लागि प्रहरी प्रमुख कार्यालयमा फोन गरे र तत्कालको लागि प्रहरी प्रधान कार्यालयले इन्सपेक्टर अहमदको नेतृत्वमा छजना प्रहरी अधिकृतहरू पठाइदिए प्रहरीको विद्रोहीसँगको भिडन्तपछि प्रधानमन्त्रीलाई विद्रोहीको चङ्गुलबाट बचाउन सफल भए र उनीहरू प्रहरी मुख्यालयमा आए यसरी प्रहरी प्रधान कार्यालयमा विभिन्न उच्च पदाधिकारीहरू बेला भएपछि विद्रोहीहरूले सो मुख्यालयमा आक्रमण गरे तर प्रत्याक्रमणको कारण विद्रोहीहरू अघि बढ्न नसके तापनि सो भवनलाई चारैतिरबाट घेरा हाली आफ्नो कब्जामा पारे विद्रोहीहरूले ब्रुनाईमा बसोबास गरी बसेका विदेशीहरूलाई पनि छोडेनन् एक एक गरी सबैलाई एकै ठाउँमा ल्याए र करिब पचासजना जति युरोपियनहरूलाई बन्दी बनाए यसरी अचानक भएको हमलाको बारेमा त्यहाँ भएका धेरै अधिकृतहरूलाई थाहा नै भएन सबैले सामान्य विद्रोहको सङ्केत पाए तापनि सो विद्रोह यति विशाल हुन सक्छ भन्ने कसैले पनि सोचेका थिएनन् सो समयमा ब्रुनाईको सुरक्षा ब्रिटिस सेनाले गर्ने भएकोले पनि ब्रुनाईको आफ्नै कुनै पनि सैनिक संरचना थिएन साथै ब्रिटिस सेनाको सैनिक क्याम्पहरू पनि ब्रुनाईमा स्थापित गरिसकिएको थिएन त्यसैले पनि यो विद्रोहले चरम रूप लिइरहेको थियो विद्रोहीहरूले राजधानी सहरको विभिन्न कुनाहरूमा बन्दुक पड्काउँदै थर्काउँदै स्थानीयहरूलाई आतंकित तुल्याइरहेका थिए यही समयमा ब्रुनाईको प्रमुख राजनैतिक पार्टीका नेता अजहरीले फिलिपिन्सको राजधानी मनिलामा एक प्रेस कन्फरेन्स गरे सो कन्फरेन्समा उनले ब्रुनाईको सुल्तानले ब्रुनाईलाई ब्रुनाइलाई मलायसङ्घबाट अलग गरी एक स्वतन्त्र राष्ट्रको रूपमा घोषणा गरिसकेको र म एएम अझहरीलाई ब्रुनाईको प्रधानमन्त्री विदेश मन्त्री तथा रक्षा मन्त्रीको रूपमा नियुक्ति गरिएको जानकारी दिए वास्तवमा अजरी लगायत केही वरिष्ठ नेताहरू विद्रोह हुनुभन्दा केही दिन अगावै ब्रिटिसको प्रत्यक्ष पहुँच नभएको क्षेत्र फिलिपिन्स पुगेका थिए ब्रिटिसहरूले अजरीलाई समात्न परे ब्रुनाई मलाया तथा सिङ्गापुरमा धेरै सहज हुने भएकोले फिलिपिन्सलाई छनौट गरेका थिए साथै ब्रिटिसले आफ्नो खोज जारी गर्नुभन्दा अगावै उनी यो विषयलाई संयुक्त राष्ट्रसँगमा उठान गर्न चाहन्थे यसरी पुरै ब्रुनाई देश र ब्रुनाईका सुल्तानलाई पनि बन्दी बनाएपछि राष्ट्रको अस्तित्व नै खतरामा परेको महसुस गरी सुल्तान स्वयंले केही गर्ने विचार गरे यस्तो अवस्थामा सुल्तानलाई ब्रिटिसको सहयोगको विकल्प नै थिएन एकैछिनको समयमा विद्रोहीहरूको चङ्गुलबाट छलेर उनले ब्रिटिससँग सहयोगको अपिल स्वरूप म्यासेज पठाए सो गोप्य सन्देश मलाय तथा सिङ्गापुरमा रहेका ब्रिटिस अधिकारीहरूले तुरुन्ते पाए ब्रिटिस अधिकारी मार्फत ब्रिटिस सैनिकका अधिकृतहरूले यो सूचना पाउने बित्तिकै ब्रोनाइमा भइरहेको विद्रोहलाई दबाउन कुन कुन सैनिक कम्पनीहरूलाई पठाउने विषयमा तत्काल मिटिङ बसी तुरुन्तै सो कम्पनीका सेनाध्यक्षहरूलाई आदेश दियो यस विद्रोहलाई दबाउन मलाय र सिङ्गापुरमा रहेका फर्स्ट र सेकेन्ड गोर्खा राइफल्सका दुई कम्पनी जवानहरूलाई पनि तुरन्त परिचालन गर्ने निर्णय लियो यसै क्रममा गोर्खा सैनिकको एक कम्पनी एक महिनाको तालिमको लागि मलाएको जङ्गलमा भर्खरै मात्र पुगेका थिए अर्को दिन बिहान खाना खाइसकेर गोर्खालीहरू तालिमको लागि जङ्गलतिर प्रस्थान मात्र के गर्न लागेका थिए आकाशवाणी अपरेटर यामबहादुर पुनले सो कम्पनीका क्याप्टेनलाई हेडक्वार्टरबाट जरुरी सूचना आएको छ भनी बोलावट भयो तालिमको लागि जङ्गल जाने सन्दर्भमा ब्रिफिङ भइरहेको स्थलबाट क्याप्टेन लालबहादुर पुन भुन भुनाउँदै आकाशवाणी अपरेटर भएतिर लागे एकछिन पछि नै क्याप्टेन निदाउरो मुख लगाएर फर्के र उनले सबै गोर्खाली सैनिकलाई सो जरुरी सूचनाको जानकारी दिए उनले भने हामीलाई तुरुन्त फर्कने आदेश छ तर कारण के हो त्यो भने भनिएको छैन त्यसपछि तालिमको लागि तयारी अवस्थामा रहेको गोर्खाली सैनिकहरूको कम्पनी हतार हतार गर्दै आफ्नो सामान प्याक गरेर मुख्यालय फर्कियो त्यसपछि त्यहाँबाट छ घन्टामा सिङ्गापुर पुग्यो त्यहाँ पुग्दा अर्को कम्पनीका जवानहरू गोली गोलीगट्ठासहित तयारी पोसाकमा थिए त्यसपछि मात्रै गोर्खालीहरूलाई लडाइँको लागि लगिँदैछ भन्ने थाहा त भयो तर कहाँ लगिँदैछ भन्ने जानकारीमा आएन तालिमबाट फर्केका सबै गोर्खाली सैनिकहरू आआफ्नो कम्पनीमा सामेल भए त्यसपछि सबैलाई सिङ्गापुरको पाया लेभर बेसमा लगियो सबै गोर्खाली सैनिकहरू अझैसम्म पनि के भइरहेको छ भन्ने सन्दर्भमा अनि विज्ञ नै थिए यत्तिकैमा रातिको नौ बज्यो र जहाज उड्यो सो जहाज रातिको बाह्र बजे मलेसियाको लावन एयरपोर्टमा पुग्यो र त्यसपछि त्यहाँबाट फेरि ब्रुनाईको लागि उड्यो सैनिकहरूको अर्को समूह भने सिङ्गापुरको चाङ्गी एयरपोर्टबाट सिधै ब्रुनाईको लागि प्रस्थान गरे यसरी डिसेम्बर आठ तारिकको बेलुकीतिर रा ब्रुनाईको राजधानीमा अवस्थित एयरपोर्टमा ब्रुनाईको सुल्तानको सहयोगको लागि गोर्खालीको पहिलो सैनिक समूह उत्रियो एयरपोर्टमा रहेका होमगार्डहरूले बन्दुक भिरेर जमेको देखेपछि मात्र गोर्खाली सैनिकहरूलाई यहाँ लडाई भइरहेको छ भन्ने थाहा भयो यसपछि गोर्खाली सैनिकहरू विभिन्न समूह बनाएर सहरको विभिन्न स्थानहरूमा लागे सूचनाको आधारमा राजदरबार प्रहरी कार्यालय तथा विद्युत गृहमा पुनः नियन्त्रण गर्नको लागि सशस्त्र गोर्खाली सैनिकहरूको ठुलो टोलीहरू अघि बढे राजदरबारलाई कब्जा गरी गरिबसेका विद्रोहीहरूसँग गोर्खालीहरूको भिडन्त भए तापनि विद्रोहीहरू लामो समयसम्म टिक्न सकेनन् र उनीहरू भाग्न सफल भए विद्रोहीहरू हटेपछि गोर्खालीहरूले राजदरबार आफ्नो हातमा लिए विद्रोहीहरूको आतंकबाट बस्न शौचालयमा लुकेका ब्रोनाइक सुल्तान तथा राजदरबारमा बन्दी बनाइएका पचासजना जति युरोपियनहरूको उद्धार गरेपछि गोर्खाली सेना प्रहरी मुख्यालयलाई पनि विद्रोहीहरूको कब्जाबाट मुक्त गर्न सफल भए गोर्खाली सैनिकहरू आएको थाहा पाएपछि कतिपय विद्रोहीहरू सहर छोडी भागेका थिए यसपछि ब्रुनाईमा क्रमशः ब्रिटिस सेनाका फर्स्ट क्युओएच फर्स्ट बटालियन अफ रोयल ग्रिन ज्याकेट्स र फोर्टिन्थ एन्ड फोर्टी सेकेन्ड रोयल मरिन कमान्डोहरूको कम्पनीहरू पनि आइपुग्यो त्यसपछि भने ब्रुनाईमा विद्रोहीहरूलाई खोजी खोजी मार्ने काम भयो डिसेम्बर बाह्र तारिकसम्म ब्रुनाईको राजधानीलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिन सफल भयो त्यसपछि देशका देश अन्य स्थानहरूमा पनि विद्रोहीहरूसँग भेडन्त भइरह्यो यस प्रकार करिब एक महिनासम्म भएको भिडन्तमा सयौँ विद्रोहीहरू मारिए यसपछि तत्कालीन ब्रुनाईका प्रधानमन्त्री दातो सेतिया अवाङले पिआरबी पार्टीलाई प्रतिबन्ध गरिदिए दे। देशमा पुनः विद्रोह हुन नदिन र रा पूरै राष्ट्रलाई आफ्नो नियन्त्रणमा राख्न सुल्तानले डिसेम्बर एकतिस तारिकको दिन तत्कालीन संविधान खारेज गरे र सम्पूर्ण संवैधानिक समितिहरू भङ्ग गरिदिए यसपछि आफ्नै अध्यक्षतामा एउटा आपतकालीन समिति बनाई देशभरि नै पुलिस कर्फ्यू गरियो यसपछि पनि सन् उन्नाइस सौ त्रिसठी सालको मे महिनामा ब्रुनाईको राजधानीभन्दा केही माइल टाढा सातौँ गोर्खा रेजिमेन्टको दोस्रो बटालियनका गोर्खाली सेना र विद्रोही विद्रोहीबीच भयङ्कर लडाईँ भयो तर यस युद्धमा गोर्खाली सेनाले पूर्ण विजय गर्नुको साथै विद्रोहीहरूलाई निमिट्यान्न पारिदिए यस प्रकार ब्रुनाई विद्रोहको अन्तिम प्रयास पनि असफल भयो इस प्रकार ब्रुणाई राष्ट्र र स्वयं सुल्तान को जीवन भी बचाई में ब्रुणाई का सुल्तान गोर्खाली बावित भे रही घटना पी सुल्तान तथा उनका पूरे परिवार का सदस्य सुरक्षा काग गोर्खाली मत्र इच्छुक भे सुरुवातका ब्रिटिस गोर्खाली सेनाबाट नै सुरक्षा पाइआएकोमा सन् उन्नाइस सौ चौहत्तर सालपछि भने सुल्तानले ब्रिटिस सेनाबाट सेवानिवृत्त भएका भूतपूर्व गोर्खालीहरूलाई नै लिएर सेक्युरिटी गार्डको स्थापना गरे सन् उन्नाइस सय चौरासी जनवरी एक तारिकको दिन ब्रिटेनले ब्रुनाइलाई एक स्वतन्त्र राष्ट्रको रूपमा घोषणा गरेपछि यही सालमा गोर्खालीहरूको सेक्युरिटी गार्डलाई गोर्खा रिजर्भ युनिटको रूपमा रूपान्तरण गरियो यस प्रकार सो समयदेखि आजसम्म पनि गोर्खालीहरूले सुल्तानको दरबार र उनको निजी अङ्गरक्षकको रूपमा सेवा गरिरहेका छन् यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल विदा हुन्छु हौस् त नमस्कार